अब 2080-81 को राजस्व र व्ययमा नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण पेश गर्दछु। बहुदलीय व्यवस्था पुनर्स्थापनाको 34 वर्ष यता पुँजीपति वर्गको हितमा बजेट आयो। प्रधानमन्त्री र अर्थमन्त्रीहरूले पुँजीपति वर्गको चिहान खन्ने राजनीतिक शक्ति मजदुर वर्ग नै भएको हेक्का राख्नु भएनन्। पुँजीपति वर्गको स्वतन्त्रता भनेकै मजदुर वर्गमाथि थिचोमिचो र शोषण गर्ने हो। यसकारण मार्क्सवाद र लेलिनवादले उद्घोष गर्यो, मजदुर र सर्वहारा वर्गको राज्य व्यवस्था वैज्ञानिक समाजवाद हो। मजदुर वर्गको अथोट काम गरेर बाँच्ने र लड्दा लड्दै मर्ने हो। नेपालीलाई काम नदिने, विदेशमा सस्तो ज्यामी बन्न पठाउने, नकली भुटानी शरणार्थी बनाउने, सरकार विरुद्ध सङ्घर्ष गर्ने जनताको अधिकार हो। शासक नेताहरूमा यो चेत हुनु पर्थ्यो, तर भएन। यो सरकारले युएनमा दिएको रुस विरुद्धको मत फिर्ता नलिएमा, एमसीसी सम्झौता र एसपीपी साझेदारी खारेज नगरेमा नेपाली जनतालाई थप दुःख हुनेछ। संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र उल्लेख गरिएको छ, तर बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख गरिएन। नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र उल्लेख गरियो, तर राजस्व र व्ययमा सार्वजनिक क्षेत्रलाई जोड दिइएको छैन। राज्यको स्वामित्वमा वस्तु र सेवाको उत्पादन र वितरण हुनु नै समाजवाद उन्मुख अर्थतन्त्र हो। सार्वजनिक क्षेत्र कमजोर भए आर्थिक अपराधी माफियाहरूले राजनीति कब्जा गर्छन्। भारतको संसदमा 40% फौजदारी अभियोगका आरोपीहरू भएको समाचार छ। नेपालमा पनि त्यस्तो स्थिति आउने सम्भावना बढ्दो छ। नेपाली जनता चिन्तित छन्। बजेटको प्राथमिकता कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा, पर्यावरण, सीमा सुरक्षालाई दिनु जरुरी छ। कमैया, कमलरी, हल्ली, गोठालो लगायत जोत्नेलाई जग्गा वितरण, स्वदेशमा प्राङ्गारिक र रासायनिक मल कारखाना स्थापना, सिँचाइको व्यवस्था, कृषि उपकरणको बन्दोबस्त गर्न पर्याप्त बजेट राख्नु पर्दछ। भारतबाट बिसारी भएको दाल, चामल, तरकारी किन्ने होइन, युवालाई स्वदेशमा रोजगारी दिएर कृषिजन्य वस्तु निर्यात गर्नुपर्दछ। तराईमा पानीको स्रोत बढाउन चुरे संरक्षण गर्नु जरुरी छ। बजेटमा 5 वर्ष महँगी नियन्त्रण गर्ने उल्लेख गर्नुपर्दछ। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुनु जरुरी छ। विश्वविद्यालयका उत्कृष्टहरूलाई सरकारी विद्यालय र कलेजको प्राध्यापन क्षेत्रमा लगाउनु पर्दछ। मालपोत र भन्सारको हाकिम बन्न पठाई भ्रष्टाचारमा लगाउनु हुँदैन। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका शिक्षण संस्थाहरूको लागि आयकर र भ्याट छुटसहित सरकारी अनुदान समेत दिनुपर्दछ। काठमाडौँ-बारा द्रुतमार्ग र निजगढ विमानस्थलभन्दा 12मा विश्वविद्यालय स्थापना गर्नुपर्दछ। मदिरा, सुर्ती, खैनी, चुरोट जताततै बिक्री हुने तर सरकारी विद्यालय गुणस्तरीय नहुने, कलेज गुणस्तरीय नहुने, खोप विश्वविद्यालयको विधेयक पारित नहुने सरकारको यो बजेट निरङ्कुश राणा शासन र निर्दलीय पञ्चायतको सिलसिला जस्तै हो। के ढुङ्गा मुढा र सडक जाम गरेपछि मात्र विश्वविद्यालय पाउने हो र? खोप विश्वविद्यालय र गेटा मेडिकल विश्वविद्यालयको विधेयक यसै अधिवेशनभित्र पारित गर्नुपर्दछ। लाखौँ विद्यार्थीलाई खरबौँ रुपियाँ खर्च गराई विदेश अध्ययनमा जान बाध्य पार्नु हुँदैन। विद्यार्थीलाई अध्ययनमा विदेश पठाउने शैक्षिक परामर्शदाता संस्थाहरू तत्काल खारेज गर्नुपर्दछ। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष पुगेका युवालाई सैनिक तालिम दिनुपर्दछ। सबै रोगको उपचार निशुल्क हुनुपर्दछ। निजी अस्पताल, विद्यालय र कलेज राष्ट्रियकरण गर्नुपर्दछ। भक्तपुरको चाङ्गो नारायण मन्दिर, नगरकोट बागेश्वरी जलाधार क्षेत्र, हनुमन्ते र खासाङ खुसुङ खोला संरक्षण गर्नु आवश्यक छ। सङ्घ सरकारको 50% बजेट पालिका मार्फत खर्च गराई देशको विकास गर्नु जरुरी छ। उपप्रधानमन्त्री बनेर सहुलियत समेत लिनेहरूको संघीयताको विरोध र प्रधानमन्त्रीलाई विश्वासको मत दिनेहरूको बजेटमा विरोधलाई स्वाभाविक मान्न मिल्दैन। जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्नु हुँदैन। बरु प्रजातन्त्र विपरीतको 3%को मत सीमा खारेज गर्नु आवश्यक छ। काठमाडौँ उपत्यकालाई प्रदूषित सहर, सडक जाम, फोक्सो, मुटु र किडनीको रोगको थलो बनाउनु हुँदैन। 165वटै निर्वाचन क्षेत्रमा सहर विकास गर्नु जरुरी छ। व्यक्तिको नाममा दर्ता गरिएका पर्ती जग्गा, कमल पोखरी, नदी, थमेल, थबईको छाया कम्प्लेक्स पुनः सार्वजनिक गर्नुपर्दछ र पशुपतिको 9 रोपनी क्षेत्रफलको भवन मासिक रु 4,100मा बहालमा लिएर मासिक 15 लाख उठाउने भ्रष्टाचारीहरूलाई जेल पठाउनुपर्छ। भूकंपीय जोखिम न्यूनीकरण प्रविधि सहितको संरचना निर्माणमा जनतालाई सघाउन इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट उपलब्ध गराउनु पर्दछ। लुम्बिनी र कपिलवस्तु लगायत नेपाली भूमि गाभिएको अखण्ड भारतको नक्सा खारेज नभएसम्म भारतसँगको कूटनीतिक सम्बन्ध स्थगित गर्नुपर्दछ। राजस्व वृद्धिको लागि प्रगतिशील कर प्रणाली लागू गर्नुपर्दछ। सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन यसै अधिवेशनमा बनाउनु पर्दछ। वर्षको 40 अर्ब नाफा कमाएका एक सांसदको उद्योग व्यापारबाट राजस्व असुली के कति भयो संसदलाई जानकारी दिनुपर्दछ। बन्दुक चलाउन जानेकाहरू सबैले राजनीति र अर्थतन्त्र चलाउन जान्छन् भन्ने होइनन्। संसदीय व्यवस्थामा पहिलो पार्टीले सरकारको नेतृत्व नगरी तेस्रो पार्टीलाई गराएको केटाकेटीलाई पेस्तोल दिएको जस्तै हो। भारतमा प्रधानमन्त्रीले गेरु वस्त्र लगाउनु भएको औपचारिक भ्रमणलाई सुहाउँदो भएन, तीर्थयात्रा जस्तो भयो। यसमा प्रमुख दल नेपाली काङ्ग्रेसको पनि दोष छ। सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीको मीठो आवाज होलान्, तर देशभक्ति र जनताको दुःख हटाउने इच्छा शक्ति छैन। अर्थमन्त्रीले 3% मत प्राप्त नभएको पार्टीको सुझाव किन मान्ने नभन्नुहोला, बाँदर सिंहदरबारभित्र छिरेपछि देश र जनतालाई सङ्कटमा पुर्याउँछ, सरकारी कागज समेत खान्छ। शान्ति प्रक्रिया सम्पन्न गर्ने नाममा निहत्ता व्यक्तिको बलात्कार, हत्या, यातना, बेपत्तामा संलग्नहरूलाई माफी दिनु हुँदैन। नागरिकता विधेयक प्रमाणीकरण फिर्ता गरी संसदमा पेश हुनुपर्दछ। निजी दूरसञ्चार प्रदायक राष्ट्रियकरण गरी यसै आबबाट नेपाल टेलिकमबाट 5G सेवा सुरु हुनु जरुरी छ। निजी बैंकहरू राष्ट्रियकरण गर्नुपर्दछ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई पुनर्वासमा पठाउने सङ्गठित अपराधमा ठगी, किर्ते र भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्रीहरू लगायत सबैसँग बयानले अनुसन्धानपूर्ण बनाउनु पर्दछ। धन्यवाद। मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा, त्यसपछि मान्य सदस्य